हेलो एन्ड नमस्ते। आज पनि हामी बीबीएस सेकेन्ड इयर अकाउन्ट सब्जेक्टको च्याप्टर 3 अकाउन्टिङ फर मेटेरियल को न्युमेरिकल प्रोब्लम गर्ने क्रममा आज हामी 2068 क्वेशन नम्बर 5 को सोलुसन गर्न गइरहेका छौं। क्वेशन यस प्रकार छ। द स्ट्यान्डर्ड कन्जम्पसन अफ र मटेरियल इन अ बिस्कुट फ्याक्ट्री is 2.50 kg of flour for the production of the one packet of biscuit. The factory purchases the flour on lot basis, for which it incurs purchase expenses of rupees 1250 on each purchase. The total storing cost is rupees 0.50 per kg per year. The factory has recently finalized 50,000 packets of biscuits of production plan for the coming year. अब क्वेशनले के भन्यो भन्दाखेरि स्ट्यान्डर्ड कन्जम्पसन अफ र मटेरियल इन द बिस्कुट फ्याक्ट्री भनेको एउटा बिस्कुट फ्याक्ट्रीमा एक प्याकेट बिस्कुट बनाउनको लागि कति र मटेरियल लाग्दो रहेछ भन्दाखेरि 2.50 केजी र मटेरियल लाग्दो रहेछ है। अनि के भन्दैछ भने द फ्याक्ट्री पर्चेजेस फ्लोर अन लट बेसिस। यो फ्लोर चाहिँ जुन आटा हुन्छ नि त्यो आटा अथवा मैदा त्यो चाहिँ लट बेसिसमा किन्दो रहेछ फ्याक्ट्रीले। अन व्हिच इट इन्कर्स पर्चेज एक्सपेन्सेस अफ रुपीज 1250 अन इच पर्चेज भनेको एकचोटी किन्दाखेरि चाहिँ मतलब एक लटको सामान ल्याउँदाखेरि फ्लोर ल्याउँदाखेरि चाहिँ 1250 रुपैयाँ लाग्दो रहेछ। यो भनेको हाम्रो अर्डरिङ कस्ट। एकचोटी अर्डर गर्दाखेरि कति पैसा लाग्यो त भन्दाखेरि 1250। त्यही भएर यो हाम्रो अर्डरिङ कस्ट भयो। द टोटल स्टोरिङ कस्ट। यो स्टोरिङ कस्ट भनेको चाहिँ हाम्रो क्यारिङ कस्ट हो। क्यारिङ कस्टलाई चाहिँ स्टोरिङ कस्ट, होल्डिङ कस्ट पनि भन्ने गर्छ है। क्यारिङ कस्टलाई क्यारिङ कस्ट, स्टोरिङ कस्ट, होल्डिङ कस्ट यो तीनटा नामले भनिन्छ। कहिले काहीँ क्यारिङ कस्ट नै भनेर दिएको हुन्छ, कहिले होल्डिङ कस्ट र कहिले यसरी स्टोरिङ कस्ट पनि भन्छ। 0.5 केजी पर इयर भनेको छ है। यो सिधै हाम्रो स्टोरिङ कस्ट भनेर सी क्यारिङ कस्टकै जस्तो सिम्बल सी इक्वल टु 0.5 पर केजी पर इयर भनेर लेखिन्छ। अनि द फ्याक्ट्री हेज रिसेन्टली फाइनलाइज 50,000 प्याकेट। अब त फ्याक्ट्रीले चाहिँ जम्मा फाइनलाइज प्रोडक्ट कति गरेछ त भन्दा 50,000 प्याकेट चाहिँ गरेछ। अफ अ बिस्कुट प्रोडक्सन प्लान फर द कमिङ इयर भनेको चाहिँ नयाँ वर्षको लागि बिस्कुट प्रोडक्सन प्लानको लागि चाहिँ फाइनलाइज कति गरेछ भन्दाखेरि 50,000 प्याकेट। अब हामीलाई एनुअल रिक्वायरमेन्ट निकाल्नु पर्ने हुन्छ यो दुईटाको रिलेसनबाट। जम्मा हाम्रो 50,000 प्याकेट फाइनलाइज गरेको छ। एक प्याकेटमा 2.5 केजी है, 2.5 केजी मेटेरियल लाग्छ, मेटेरियल अथवा र मेटेरियल लाग्छ बिस्कुटको लागि है। एक प्याकेट बनाउँदाखेरि 2.5 केजी। जम्मा हाम्रो 50,000 प्याकेट बनायो भनेपछि 50,000 इन्टु 2.5 भनेको चाहिँ हाम्रो एनुअल निड अथवा एनुअल रिक्वायरमेन्ट हुने गर्छ ए है। अब हामी सोलुसन गर्नतर्फ जाउँ। क्वेशनले बनाची के भनेको छ भन्दाखेरि इकोनोमिक purchase quantity of flour by using trial and error method. ट्रायल एन्ड इरर मेथडबाट इकोनोमिक पर्चेज क्वान्टिटी भनेको इओक्यू निकाल भनेर सोध्दैछ। कुन चाहिँ हाम्रो इकोनोमिक पर्चेज क्वान्टिटी हुन लायक छ त्यो चाहिँ हामीले ट्रायल एन्ड इरर मेथडबाट देखाउनु पर्ने छ। भनेको मतलब कति केजी किन्दाखेरि चाहिँ हाम्रो इफेक्टिभ अथवा इकोनोमिक क्वान्टिटी हुने रहेछ भनेर चाहिँ हामीले केबाट देखाउनु पर्ने अरे ट्रायल एन्ड इरर मेथडबाट देखाउनु पर्ने भनेर हामीलाई क्वेशनले भन्यो। अब हामी यसको सोलुसन गर्नतर्फ जाउँ। सुरुमा हामीलाई गिभनमा एनुअल रिक्वायरमेन्ट भनेको हाम्रो एक प्याकेट बिस्कुटको 2.5 केजी लाग्छ है र मटेरियल। एक प्याकेट बिस्कुट बनाउन 2.5 केजी र मटेरियल। जम्मा हाम्रो यो वर्ष कति बिस्कुट बन्यो त भन्दा 50,000 प्याकेट बिस्कुट बन्यो। त्यसकारणले हाम्रो टोटल एनुअल निड अथवा एनुअल रिक्वायरमेन्ट चाहिँ कति हुने हो भन्दा 50,000 इन्टु 2.5। यो 2.5 ले किन मल्टिप्लाई भयो 50,000 सँग भन्दाखेरि एक प्याकेट बिस्कुटको 2.5 केजी भनेपछि 50,000 प्याकेट बिस्कुट हो। 50,000 इन्टु 2.5 केजी। त्यसकारणले हाम्रो 1,25,000 केजी चाहिँ हाम्रो एनुअल रिक्वायरमेन्ट भयो। अब पर्चेज एक्सपेन्सेस पर पर्चेज भनेको एकचोटी अर्डर गर्दा अथवा एकचोटी एक लट ल्याउँदाखेरि सामान ल्याउँदाखेरि चाहिँ 1250 रुपैयाँ लाग्छ भनेपछि त्यो अर्डर गरेको हो नि त सामान ल्याउनु पर्चेज एक्सपेन्सेस भनेर चाहिँ। अब यो पर्चेज एक्सपेन्सेस पर पर्चेज भनेको चाहिँ लट बेसिसमा ल्याउने भएको कारणले यो अर्डरिङ एक्सपेन्सेस भयो। अर्डरिङ एक्सपेन्सेस भने हाम्रो 1250
ओ भयो। अब स्टोरिङ कस्ट क्वेसनले नि दिएको छ स्टोरिङ कस्ट भनेर, त्यसकारणले स्टोरिङ कस्ट हाम्रो क्यारिङ कस्ट अथवा होल्डिङ कस्ट भन्यो भने हाम्रो सी हो है, क्यारिङ कस्ट नै हो। त्यसकारणले स्टोरिङ कस्ट हाम्रो कति दिएको छ 0.5 पर केजी। अब नाउ क्यालकुलेसन अफ इओक्यू बाई युजिङ ट्रायल एन्ड इरर मेथड। अब हामीलाई ट्रायल एन्ड इरर मेथडबाट गर भनेको छ, त्यसकारणले हामी ट्रायल एन्ड इरर मेथडबाट हामी इओक्यू क्यालकुलेसन गर्न गइरहेका छौँ है। अब सुरुमा हुन्छ हाम्रो टेबलको सुरुमा नम्बर अफ अर्डर। नम्बर अफ अर्डर भनेको हामीले एनले डिनोट गर्छौँ। यो नम्बर अफ इरर चाहिँ अर्डर चाहिँ यस्तो बनाउनु पर्छ कि हामीले जुन हाम्रो एनुअल रिक्वायरमेन्टसँग भाग जाँदाखेरि यो जुन 1,25,000 छ नि योसँग चाहिँ पोइन्टमा नआउने हिसाबले भाग जानु पर्यो। अब यसको 1,25,000 को पोइन्टमा नआउने भनेको भाग सजिलै जाने, निशेष भाग जाने चाहिँ कुन कुन हुन् भन्दाखेरि एक हुँदाखेरि पनि 1,25,000 सजिलै गयो। अब 2 हुँदाखेरि पनि 1,25,000 मा भाग गर्दाखेरि 1,25,000 भागा 2 गर्दाखेरि कुनै पोइन्ट आउँदैन है। अब 3 मा हाम्रो पोइन्ट आउँछ, 3 लाई नगर्ने, जुन पोइन्ट आउँछ त्यो चाहिँ हाम्रो क्यालकुलेसन गर्न अप्ठ्यारो हुने भएको कारणले हामी यसमा पोइन्ट नआउने यो 1,25,000 लाई सजिलै भाग जाने चाहिँ हामी यहाँ यो नम्बर अफ अर्डर चुज गर्छौँ। 1 2 अब 4 ले पनि 1,25,000 लाई भाग गर्दाखेरि निशेष हुन्छ भनेको लास्टमा कुनै पोइन्ट आउँदैन। अब 5 ले पनि 8 ले पनि 10 ले पनि यो चाहिँ तपाईहरुले भाग गर्दाखेरि चाहिँ पोइन्टमा ननिस्किने गरेको चुज गर्नु होला। त्यो हेर्दा नि थाहा हुन्छ, ट्राई गर्न पनि सक्नुहुन्छ। 1,25,000 भागा अब 1 मा त जहिले नै परिहाल्छ, अब यो 2 मा पर्छ पर्दैन त्यो तपाईहरुले एनुअल रिक्वायरमेन्टमा डिभाइड गरेर ट्राई गर्नु होला। अनि जुन पोइन्ट आउँदैन त्यो लेख्नु होला तपाईले है। अब अर्डर साइज भनेको चाहिँ क्यू, हाम्रो अर्डर साइज भनेको क्यू हो नि त, सिम्बल क्यू हो। त्यो भनेको चाहिँ ए बाई एन, एनुअल रिक्वायरमेन्ट डिभाइड बाई एन हो। यो अर्डर साइज निकाल्नको लागि हाम्रो यहाँ पोइन्टमा नआउनको लागि चाहिँ हामीले यो जुन नम्बर अफ अर्डर हुन्छ नि त्यसलाई चाहिँ पोइन्टमा भर्सक नलेख्ने गरी मतलबमा ननिक्लिने गरी हामीले यो नम्बर अफ अर्डर चुज गरेको छौँ। त्यसकारणले हाम्रो अर्डर साइज पनि पोइन्टमा आउँदैन है। अर्डर साइज भनेको चाहिँ ए बाई एन, ए भनेको हाम्रो एनुअल रिक्वायरमेन्ट 1,25,000, एउटा एन भनेको चाहिँ N1 भयो। यहाँ त्यही भएर 1,25,000 भागा 1 भनेको 1,25,000 नै भयो। अब 1,25,000 भागा 2 भनेको 62,500 भयो। यो ए बाई एन गर्दै सबै प्रत्येकमा राख्ने। अब 1,25,000 भागा 5 भनेको 25,000 भयो है। 1,25,000 भागा 10 भनेको 12,500 भयो। यसरी नै हाम्रो हरेकको ए डिभाइड बाई एन गरेर हाम्रो अर्डर साइज निस्किन्छ है। अब एभरेज इन्भेन्ट्री निकाल्नुपर्छ। हाम्रो एभरेज इन्भेन्ट्री चाहिँ कसरी निक्लिन्छ भन्दा क्यू बाई 2, क्यू भनेको जुन मास्तिर हामीले अर्डर साइज निकालेको छौँ, अर्डर साइज भनेको क्यू, त्यसैलाई 2 ले भाग गरिदिँदाखेरि हाम्रो आउँछ एभरेज इन्भेन्ट्री। एभरेज इन्भेन्ट्री कति आउने भयो भन्दा 1,25,000 भागा 2 गर्ने 62,500। अब यसमा चाहिँ पोइन्ट आउँदा पनि फरक पर्दैन है। हाम्रो मेन पोइन्ट नआउनु पर्ने भनेको यो एनमा हो। एनमा पोइन्ट नआएपछि हाम्रो क्यूमा पनि पोइन्ट आउँदैन। अब यहाँदेखि उँधोको क्यालकुलेसनमा पोइन्ट आए पनि हामीले सजिलैसँग निकाल्न सक्छौँ। अब 1,25,000 क्यू बाई 2 हो नि त। 1,25,000 भागा 2 गर्ने 62,500 अनि 62,500 भागा 2 गर्ने 31,250, 31,250 भागा 2 गर्ने 15,625। अब फेरि 25,000 भागा 2 गर्ने 12,500। यसरी नै हामीले डिभाइड 2 गर्ने, मास्तिर जुन अर्डर साइज आएको हुन्छ त्यसलाई डिभाइड 2 गरेर एभरेज इन्भेन्ट्री निकाल्ने। अब त्यसलाई क्लोज गरिदिने, यहाँ क्लोज गरिएको छ हेर्नुहोस्। अब त्यस पछाडि हामीलाई चाहिन्छ टोटल क्यारिङ कस्ट। टोटल क्यारिङ कस्ट भनेको चाहिँ क्यू बाई 2 भनेर मास्तिर जुन एभरेज इन्भेन्ट्री आएको हुन्छ त्यसलाई होल्डिङ कस्ट अथवा स्टोरिङ कस्ट अथवा क्यारिङ कस्ट सी ले मल्टिप्लाई गरिदिने। अब हेर्नुहोस् 62,500 इन्टु सी भनेको हाम्रो कति छ 0.5 पर केजी। 62,500 इन्टु 0.5 गर्दा 31,250। अब फेरि 31,000, यहाँ क्यू भनेको त 31,250 छ नि त क्यू बाई 2। अब त्यो 31,250 इन्टु 0.5 गर्दा 15,625। यसरी नै 15,625 इन्टु 0.5 गर्दाखेरि हाम्रो 7,812.5 है। अब फेरि यो इन्टु गर्नु पर्यो कुनसँग भन्दा 12,500। 12,500 इन्टु 0.5 गर्दा 6,250। यसरी नै हाम्रो क्यू बाई 2 मास्तिर एभरेज इन्भेन्ट्री आएको हुन्छ त्यसमा क्यारिङ कस्ट अथवा स्टोरिङ कस्टसँग मल्टिप्लाई गरेर हाम्रो टोटल क्यारिङ कस्ट आउँछ है। अब टोटल अर्डरिङ कस्ट चाहिँ कसरी निकाल्ने भन्दा एन जुन हाम्रो नम्बर अफ अर्डर हुन्छ त्यो इन्टु अर्डर ओ भनेको चाहिँ अर्डरिङ कस्ट, नम्बर अफ अर्डर इन्टु अर्डरिङ कस्ट गर्दाखेरि हाम्रो टोटल अर्डरिङ कस्ट आउँछ। अब अर्डरिङ कस्ट भनेको हाम्रो 1250 इन्टु 1
1250 नि भयो 1250 × 2 2500 1250 × 4 5000 फेरि 1250 × 5 6250 यस्तै गरेर 1250 × 10 गर्दा हाम्रो कति भयो 12500 यो हाम्रो टोटल अर्डरिङ कस्ट कसरी आउँदो रहेछ भन्दाखेरि अर्डरिङ एक्सपेन्सेस अथवा अर्डरिङ कस्ट पर अर्डर ओ इन्टु नम्बर अफ अर्डर एन त्यो गर्दाखेरि हाम्रो अर्डरिङ कस्ट टोटल अर्डरिङ कस्ट आउँछ। अब हामी टोटल क्यारिङ कस्ट र टोटल अर्डरिङ कस्ट गर्दाखेरि हाम्रो टोटल कस्ट आउँछ। त्यही भएर यहाँ मैले टोटल क्यारिङ कस्टलाई ए मानेको छु अनि टोटल अर्डरिङ कस्टलाई बी मानेको छु। अब हामी टोटल कस्ट कसरी निकाल्ने भन्दा ए र बी जोडेर टोटल कस्ट निक्लिने भयो। अब 31,250 मा 1250 जोडियो 32,500 भयो। त्यस्तै गरी 15,625 मा 2500 जोडियो 18,125 भयो। अब 7,812.5 मा 5,000 जोडियो 12,812.5 र यस्तै गरेर 6,250 मा 6,250 जोडियो 12,500। यसरी नै हामी यो ए र बी लाई जोडिदिन्छौँ त्यसरी भ्यालु राख्छौँ। अब हामीलाई पत्ता लगाउनु पर्ने इकोनोमिक अर्डर क्वान्टिटी भएको कारणले यो टोटल कस्टमा हेर्ने हामीले टोटल कस्टमा सबैभन्दा कम कुन छ त्यो नै हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी हुन जान्छ है। टोटल कस्टमा हाम्रो सबैभन्दा कम्ती कुन आयो भन्दा यहाँ 32,500 18,125 12,812 यो 12,500 छ नि जुन त्यो चाहिँ हाम्रो सबैभन्दा कम्ती आएको छ यो टोटल कस्ट भरि मध्येको। त्यसकारणले हाम्रो यो इकोनोमिक अर्डर क्वान्टिटी चाहिँ योसँग रिलेटेड माथि हाम्रो अर्डर साइज जुन छ नि त्यो नै हाम्रो इकोनोमिक अर्डर क्वान्टिटी हुन्छ। अब डिसिजन के लेख्छौँ हामी भन्दाखेरि देयरफोर EOQ = 25,000 kg बिकज इट ह्याज मिनिमम कस्ट देन द कस्ट अफ अदर अर्डर साइज भनेको चाहिँ हाम्रो यो EOQ 25,000 kg भयो। अर्डर साइज छ नि जुन त्यो चाहिँ 25,000 kg भयो EOQ बिकज इट ह्याज मिनिमम कस्ट भनेको सबैभन्दा कम्ती कस्ट छ यसमा 25,000 अर्डर साइज भएकोमा। देन द कस्ट अफ अदर साइज भनेको अरू अर्डर साइज भनेको 1,25,000 62,500 31,250 15,625 र 12,500 अर्डर गर्दाखेरिको भन्दा सबैभन्दा कम्ती चाहिँ हाम्रो यो 25,000 एकचोटिमा 25,000 अर्डर गर्दाखेरि चाहिँ हाम्रो सबैभन्दा कम्ती कस्ट लाग्ने रहेछ। त्यसकारणले हाम्रो EOQ 25,000 भयो। अब यसलाई भेरिफिकेसन पनि गरेर हेरौँ हो कि होइन भनेर चेक गरेको यो भेरिफिकेसन भनेको चाहिँ अब EOQ को फर्मुला लगाइदिने EOQ को फर्मुला √2AOC हाम्रो सबै इन्फर्मेसनहरू यहाँ माथि ए पनि छ ओ पनि छ सी पनि छ 2 भनेको त हाम्रो सूत्रको भइहाल्यो। त्यसरी हामी चेक गर्दाखेरि पनि 25,000 kg नै आउँछ। त्यसकारण हाम्रो यो इकोनोमिक अर्डर क्वान्टिटी ट्रायल एन्ड एरर मेथडबाट चाहिँ यसरी गर्न सक्दछौँ। तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्स्क्राइब अनि शेयर पनि गरिदिनु होला। धन्यवाद।